नयाँ नयाँ गीतहरू सुन्छ, पप गीतहरू सुन्छ, तर हामीले त्यस्तो गर्नु हुँदैन। नेपाली गीत, नेपाली इन्स्ट्रुमेन्ट्सहरूको संरक्षण गर्नुपर्छ। नेपाली हो, त्यही भएर मलाई धेरै जस्तो नेपाली गीत पनि मनपर्छ। आजको युग प्रविधिको युग हो। समाजमा हर कोहीसँग केही न केही प्रतिभा हुन्छ। प्रविधिको सदुपयोगसँगै पर्याप्त अवसर पाएमा उनीहरूले आफ्ना प्रतिभाहरू देखाउने मौका पाएर आफ्नो उद्देश्य हासिल गर्न सफल हुन्छन्। तर कोही भने अवसर नपाएकै कारण पनि छायामा परेका छन्। सानै उमेरदेखि बाजागाजामा रुचि राख्ने अमिरजङ खड्का पनि अवसर नपाएकै कारण छायामा परेका हुन्। 13 वर्षीय अमिर भायोलिन भनेपछि हुरुक्कै हुन्छन्। विद्यालयमा केही समय भायोलिन सिक्ने गरेका अमिर घर फर्किसकेपछि पनि केही समय छुट्टाएर भायोलिन सिकिरहेका हुन्छन्। धर्म कर्ममा समेत रुचि भएका अमिरजङ भजन कीर्तन समेत राम्रैसँग गाउने गर्छन्। भजन गाउने मात्रै होइन, भायोलिन रेटेर उनी भजनको सुमधुर सङ्गीत निकाल्न पनि सक्छन्। पिएनपी खबर .com मा तपाईँलाई स्वागत छ। धन्यवाद। अहिले के गर्दै हुनुहुन्छ तपाईँ? आई एम स्टडिङ इन माउन्ट इङ्ग्लिस बोर्डिङ एट ग्रेड 8। कति वर्षको हुनुभयो? 13। 13 वर्षको हुनुहुन्छ, निकै नै राम्रो भायोलिन बजाउनुहुन्छ तपाईँ। कुन कुन गीतमा भायोलिन बजाउन आउँछ तपाईँलाई? धेरैवटा गीत, नेपाली, हिन्दी, इङ्ग्लिस। कसरी सिक्नुभयो भायोलिन बजाउन? मैले सिनियरहरूबाट देखेर र प्रोग्रामहरूमा देखेर अरूहरूले बजाएको त्यसरी। तपाईँले यो भायोलिन बजाउन कोही मान्छेबाट प्रभावित हुनुहुन्छ? हजुर, मेरो गुरु सुधाकर बस्ती। भायोलिन बजाउन तपाईँ निकै नै पोख्त भइसक्नु भएको छ। नेपाली गीत मनपर्छ कि हिन्दी र इङ्ग्लिस गीत बजाउन मनपर्छ बढी? म नेपाली हो, त्यही भएर मलाई धेरै जस्तो नेपाली गीत पनि मनपर्छ। नेपाली गीतमा कुन कुन गीतमा चाहिँ तपाईँले भायोलिन बजाउन सक्नुहुन्छ? अब धेरैवटा गीत। हामीलाई हेरेर बस्नुभएको दर्शकहरूलाई कुनै एउटा गीतमा बजाएर सुनाइदिनुहोस् न। हुन्छ, यो चाहिँ मेरो 4 गीतको म्यासअप हो। हेर्दा राम्रो माछ पुछ्रे, आगे आगे तपाईँको गोला, भाइरल भइदियो अनि निराजाले रिसाउने। हुन्छ, सुनाइदिनुहोस्। Thank you.
तपाईले मासअपमा बजाउनु भयो कुनै सोलो गीतमा पनि बजाउन सक्नुहुन्छ तपाई सक्छु कुन गीतमा बजाउनुहुन्छ मोहनी लाग्ला है हुन्छ सुनाइदिनुस् न हस तपाईं भायोलिन निकै राम्रो बजाउनुहुन्छ नेपालमा भायोलिनको उत्पत्ति बारे के थाहा छ तपाईलाई त्यही नेपालमा भायोलिनको जस्तो धेरै डेभलप भएको छैन त्यही पनि अब युरोप कन्ट्रीजतिर धेरै भायोलिनहरूको भायोलिन इन्स्ट्रुमेन्ट्सहरूको धेरै डेभलपमेन्ट भएको छ हजुर नेपालमा यो भायोलिन बाहेक अन्य बाजागाजाको संरक्षण चाहिँ कसरी गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई आजकल हामी पप म्युजिकहरू रक म्युजिकहरू सुनिरह हुन्छौँ तर हामीले आफ्नो संस्कृति र सांस्कृतिक गीतहरू सांस्कृतिक बाजाहरू हामीले सबै जोगाएर राख्नुपर्छ हामीले धेरै त्यो पप गीतहरू सुन्नु हुँदैन हामीले नेपाली गीतहरू पनि सुन्नुपर्छ र नेपाली म्युजिक इन्स्ट्रुमेन्ट्सहरू धेरै बजाइरहनुपर्छ तपाईँलाई चाहिँ कस्तो गीत मनपर्छ बढी मात्रामा नेपाली गीतहरू इङ्ग्लिस गीतहरू हिन्दी गीतहरू विद्यालयमा तपाईँले कसरी सिक्नुहुन्छ कति समय सिक्नुहुन्छ भायोलिन हप्तामा 3 दिन बिहान 1.5 घन्टा जति विद्यालयमा सिकेर घरमा पुगिसकेपछि तपाईँ प्र्याक्टिस गर्नुहुन्छ कि हुँदैन गर्छु घरमा मम्मी बाबाले के भन्नुहुन्छ मम्मी बाबाहरू अनि फ्यामिली मेम्बर्सहरू सबैले फ्रेन्ड्सहरू स्कुलतिरहरू सबै टिचर्सहरूले पनि धेरै इन्करेज गर्छिन्छ अझै राम्रो बजाऊ ठुलो सङ्गीतकार बन म्युजिसियन बन अनि मेरो पनि एम नै त्यही हो ठुलो भायोलिनिस्ट बन्ने म्युजिसियन बन्ने ठुलो भायोलिनिस्ट बन्नको लागि चाहिँ कसरी सम्भव छ जस्तो लाग्छ तपाईँलाई कसरी सकिन्छ जस्तो लाग्छ अब अहिले गरेको मैले मेहनत जस्तोले पुग्दैन धेरै मेहनत गर्नुपर्छ धेरै मेहनत गरेर मात्रै हामी ठुलो हुन सक्छौँ त्यही भएर पढ्दै पनि हुनुहुन्छ 8 कक्षामा पढ्दै हुनुहुन्छ तपाईँ यो पढाइ र भायोलिनलाई चाहिँ कसरी सँगसँगै लिएर जानुभएको छ पहिला मैले भर्खर स्टार्ट गर्दा चाहिँ मलाई थोरै मनमा डर लाग्थ्यो न सङ्गीतमा र भायोलिन बजाउन थाल्यो भने मेरो पढाइ बिग्रिन्छ कि भन्दा तर बिस्तारै म म्युजिकसँग फ्यामिलियर हुँदै गएँ पढाइमा पनि राम्रो हुँदै गएँ र सँगसँगै ल्याउँदैछु अहिलेसम्म घर परिवारमा चाहिँ तपाईँलाई साथ भएकै कारण अलिकति सहज भएको हो मेरो मम्मी बाबाहरू सबैले मलाई इन्करेज गर्छिन्छ साथ दिन्छ अमीरलाई धर्म कर्ममा चाहिँ कतिको रुचि छ ठिकै धर्म कर्म सम्बन्धी केही तपाईँले भायोलिन बजाउन सक्नुहुन्छ त्यस्तै अब कोही कोही भजन एक दुईवटा भजनहरू अनि जस्तै अब हाम्रो सांस्कृतिक अब हाम्रो पर्वहरू जस्तै दसैँ तिहारहरूको धुनहरू त्यस्तै हो भजन कीर्तनहरू त्यस्तो केही आउँछ तपाईँलाई एउटा कुन आउँछ ओम जय जगति त्यो अलिकति बजाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न हस्
भजन जसरी भायोलिनमा बजाउनु भयो गाउन पनि आउँछ गाउँदैन तपाईलाई आउँछ थोरै थोरै अलिकति थोरै हाम्रो दर्शकहरूलाई गाएर पनि सुनाइदिनुस् न भजन हजुर भजन जस्तै अब राम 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 परम सुमंगल राम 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 परम सुमंगल राम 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 जननी जानकी जीवन राम जय जय राम साई राम जय तु राम परम सुमंगल राम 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 साई परम सुमंगल राम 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 विद्यालयमा प्रधानाध्यापक अन्य साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई साथीभाइहरू सबैले मलाई राम्रो बजाएछ अब ठुलो अझै ठुलो म्युजिसियन बन्नु धेरै मेहनत गर्नु अनि हामी तिम्रो साथ छौँ इन्करेज गर्छ त्यस्तै सानो उमेरमा नै निकै राम्रो भायोलिन बजाउनुहुन्छ तपाईँ अन्य विभिन्न कार्यक्रमहरूबाट तपाईँलाई अफर आउँछ कि आउँदैन आउँछ कस्तो कस्तो कार्यक्रमबाट अफर आएको छ तपाईँलाई ठुलो ठुलो कार्यक्रममा आउँछ कहिलेकाहीँ अब नर्वेजियन प्रोग्रामहरू त्यस्तो धेरै डिफ्रेन्ट प्रोग्रामहरू ठुलो ठुलो यसरी सानो उमेरमै आठ कक्षा पढ्दा पढ्दै विभिन्न ठुल्ठुलो कार्यक्रममा भाग लिन पाउँदा चाहिँ कस्तो महसुस गर्नुहुन्छ तपाईँ मलाई एकदम राम्रो लाग्छ अनि आई वुड लाइक टु थ्याङ्कफुल फर द माउन्ट बे स्कुल फर गिभिङ दिस अपर्च्युनिटी एन्ड माई मदर फादर फर इन्करेजिङ मी अल माई फ्रेन्ड्स एन्ड अल्सो माई रेस्पेक्टेड भायोलिन सर विभिन्न चाडपर्वको कार्यक्रममा पनि जानुहुन्छ तपाईँ हजुर जान्छु त्यसमा चाहिँ कस्तो किसिमको भायोलिन बजाउनुहुन्छ तपाईँले अब दसैँकोमा दसैँको ट्युनहरू अनि तिहारमा देउसी भैलो खेल्न जाने त्यस्तै तिहारको ट्युनहरू सानै उमेरदेखि तपाईँ भायोलिन बजाउँदै आउनुभएको छ तपाईँलाई नेपाली लोक संस्कृतिप्रति चाहिँ कतिको मोह छ मलाई सानैदेखि मतलब रुचि लोक सङ्गीतमा रुचि छ अहिले त हाम्रो लोक सङ्गीतहरूमा धेरै प्रमोसनहरू केही भएको छैन मान्छेहरूले नयाँ नयाँ गीतहरू सुन्छ पप गीतहरू सुन्छ तर हामीले त्यस्तो गर्नु हुँदैन नेपाली गीत नेपाली इन्स्ट्रुमेन्ट्सहरूको संरक्षण गर्नुपर्छ नेपाली इन्स्ट्रुमेन्टहरूको बारेमा चाहिँ के थाहा छ तपाईँलाई अब जस्तै मादलहरू तबलाहरू छालाको इन्स्ट्रुमेन्टहरू अब हार्मोनियमहरू भयो अब भोलिन पनि भयो अहिले यी लोक सङ्गीतका साधनहरू निकै नै कम मात्रामा प्रचलनमा रहेका छन् यसलाई चाहिँ जगेर्ना गर्न कसरी सकिन्छ जस्तो लाग्छ तपाईँ विद्यार्थी भएको हैसियतले अब जस्तै हाम्रो स्कुलले हामीलाई अपर्च्युनिटी दियो यस्तो जस्तै अब सबै स्कुलमा यस्तै जनसङ्ख्या दिने अनि यसको बारेमा म्युजिक फिल्डको बारेमा यसो इन्फर्मेसनहरू दिने अनि म्युजिक फिल्डको एजुकेसन दिने यस्तो गऱ्यो भने यस्तो हुँदो रहेछ म्युजिक फिल्डमा लायो भने हाम्रो देश हाम्रो कन्ट्री धेरै डेभलप हुनसक्छ भनेर हजुर पक्कै पनि धेरै नै राम्रो विचार तपाईँले केही समय अगाडि मात्रै दर्शकहरूलाई नेपाली गीत भायोलिन मार्फत बजाएर सुनाइसक्नु भयो कुनै त्यस्तो हिन्दी गीत पनि आउँछ तपाईँलाई बजाउन आउँछ कुन गीत आउँछ होला कल होना हो हुन्छ हाम्रो दर्शकहरूलाई थोरै बजाएर सुनाइदिनुहोस् न हस् अङ्ग्रेजी गीतमा पनि तपाईँले भायोलिन बजाउनुहुन्छ बजाउँछु कुन कुन गीतमा बजाउन सक्नुहुन्छ तपाईँले त्यसपछि त हुन्छ हाम्रो दर्शकहरूलाई थोरै बजाएर सुनाइदिनुहोस् न हस् Thank you.
निकै नै राम्रो। तपाईँले खास गरी घरमा चाहिँ अमिरले घरमा चाहिँ कसरी समय बिताउनुहुन्छ? यही भोल्युम प्र्याक्टिस गर्ने, अब पढ्ने, होमवर्क गर्ने, आएर खाजासाजा खाने, अनि युट्युबहरूमा नयाँ नयाँ गीत सर्च गरेर बजाउने त्यस्तै। युट्युबमा चाहिँ कस्तो कस्तो गीत सुन्न मनपर्छ तपाईँलाई? धेरैवटा गीत सुन्न मन लाग्छ, अब बिस्तारै नयाँ नयाँ गीतहरू आउँछ, त्यस्तो गीतहरू सुनेर नयाँ सिक्ने। कुन कुन गीत सिक्नु भएको छ तपाईँले अहिलेसम्म? धेरै जस्तो मैले युट्युबबाट सिकिरहेको छु, अझै सिक्दैछु। टेलिभिजन हेर्नुहुन्छ कि हुँदैन? कहिलेकाहीँ। कसरी चाहिँ विद्यार्थीले टेलिभिजन सामाजिक सञ्जालबाट ज्ञान बटुल्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई? अब हामीले टेलिभिजन हेऱ्यो भने पनि कार्टुनहरू धेरै नहेर्ने, अब न्युज च्यानलहरू हेर्ने, अब त्यस्तै टिभी हेर्ने भयो, स्पोर्ट्सहरू, क्रिकेटहरू, जसलाई क्रिकेटहरूमा रुचि छ, अनि त्यस्तै अब एनिमल्स प्लानेटहरू, डिस्कभरहरू त्यस्तो हेर्ने, ज्ञान लिने, अनि त्यस्तै अनि युट्युबहरूमा अब जसले अब इन्स्ट्रुमेन्ट प्ले गरेर हो त्यसलाई चाहिँ त्यही युट्युबहरूमा हेर्ने सबै, अनि गीत बजाउन सिक्ने त्यही हो। हजुर, तपाईँले समाचार चाहिँ कतिको हेर्नुहुन्छ? म धेरै जस्तो त हेर्दिनँ, कहिलेकाहीँ हेर्छु। समाचार हेरेर त्यहाँबाट केही न केही ज्ञान लिइरहनु भएको हुन्छ? त्यही, अब हामी के भइरहेछ देशमा, अब एउटा कुनाबाट हेरेर सबै ठाउँमा देख्न सक्छौँ अहिले नयाँ टेक्नोलोजिसहरूले गर्दा। कतिको सहज छ युट्युब च्यानलहरूबाट हेरेर गीत सिक्नको लागि चाहिँ? सजिलो पनि छ, धेरै सजिलै हुन्छ, त्यहाँ अब नोट्सहरू देखा हुन्छ, कसरी बजाउने हो भन्न देखा हुन्छ, त्यही भएर। सामाजिक सञ्जालको प्रयोगबाट पनि फाइदा लिन सकिन्छ भन्नुहुन्छ तपाईँ? हामीले सक्छौँ, जस्तै अब स्कुलमा अब स्कुलकै प्रोजेक्ट हुँदा पनि अब केही सर्च गर्न गुगलहरूमा सर्च गरेर त्यस्तो होमवर्क गर्न सजिलै हुन्छ। पढाइको लागि पनि तपाईँ सामाजिक सञ्जाल लगायत टेलिभिजनको प्रयोग गर्नुहुन्छ? गर्छु। हजुर, जति पनि हामीलाई अहिले दर्शकले हेरिरहनु भएको छ, अन्तिममा उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? म यही भन्न चाहन्छु कि अब नेपालमा त्यस्तो सङ्गीतको प्रचलन भएको छैन, र हामीले धेरै प्रमोसन गर्नुपर्छ नेपाली इन्स्ट्रुमेन्ट्सहरू, लोक सङ्गीतहरू, त्यस्तोमा हामीले आफ्नो सबै चिज, हामीले आफ्नो इन्स्ट्रुमेन्ट्सहरू, गीतहरू, सबै लोकगीतहरू सबै हामीले संरक्षण गर्नुपर्छ, जोगाएर राख्नुपर्छ। हजुर, पिएमपी खबरको लागि तपाईँले समय दिनुभयो, त्यसको लागि धन्यवाद। धन्यवाद।